क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संसद विघटन भएका दिन पनि उहाँले यसरी नै प्रेस मिट गर्नुभएको थियो। आज फेरि अर्को महत्त्वपूर्ण मुद्दा फागुन 23 गते हिजो निर्णय भएपछि आज प्रेस मिट गर्नुभएको छ। ऋषिजीको यो जुन सक्रियता छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मभन्दा अगाडि मेरा विद्वान मित्रहरूले यो विषयमा प्रकाश पारिसक्नु भएको छ। मैले विधायक जिल्ला सुरुमै भनेको थिएँ, तपाईँले बोल्नुहोस्, म तपाईँकोमा सहमत छ भनिदिन्छु, सिद्धि गरी भन्दाखेरि त्यसो भने त राम्रो हुन्थ्यो भन्नुभएको थियो। कतिपय कुरामा म सहमत छु। म ऋषिजीले राख्नुभएका दुई तिनवटा प्रश्नमा आउँछु। सबभन्दा पहिला म के निवेदन गरौँ भने अहिलेको यो जुन विवाद छ, यो विवाद चाहिँ मुलुकमा भएको राजनैतिक असफलता, पोलिटिकल फेलियर। यो पोलिटिकल फेलियरलाई आपसी खिच्चातानी, संसदमा गर्ने समायोजन, दल परिवर्तन, यी सम्पूर्ण कुराले करेक्सन गर्न सक्दैन। त्यसैले आज मुलुक चाहिँ मेरो पहिलो भनाइ नै के हो भने राजनीतिक असफलतातिर गएको छ। यो राजनीतिक असफलता गराउनमा मुलुकका ठुला दल, खास गरिकन नेकपा र यसका नेताहरू नै जिम्मेवार हुनुहुन्छ। त्यसैले राजनीतिक सफलताको बाटोमा जानका लागि नेकपाको विकल्प अब चाहिन्छ मुलुकमा भन्ने मलाई लाग्छ। म यति भनिसके पछाडि म तपाईँलाई केही कुराहरू, म दुई तिनवटा कुराहरू राख्छु। सबभन्दा पहिला ऋषिजीले जुन कुरा उठाउनुभयो, यसमा पुनरावलोकन हुन सक्छ कि सक्दैन, जहाँ बिडारीजीले पनि कुरा राख्नुभयो, यसमा सबभन्दा पहिला म टेक्निकल कुरा गर्छु। यसमा विपक्षी कसलाई बनायो भने 4 जनालाई बनायो। निर्वाचन आयोगलाई बनायो, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बनायो, अध्यक्ष खड्गप्रसाद ओलीलाई बनायो, अध्यक्ष पुष्पकमल दाहाललाई बनायो। अब अध्यक्ष पुष्पकमल दाहाल नेकपाका अध्यक्षको रूपमा, खड्गप्रसाद ओली नेकपाका अध्यक्षको रूपमा र नेकपालाई बनायो। मलाई लाग्छ निर्वाचन आयोग यसको पुनरावलोकनमा जाँदैन होला भन्ने मेरो अनुमान हो। खड्गप्रसाद ओली प्रधानमन्त्रीले केपी ओली, यहाँ खड्गप्रसाद शर्मा ओली रहेछ, उहाँको नाम केपी ओली भनेर पनि आउँछ, खड्गप्रसाद ओली भनेर पनि आउँछ, मलाई एउटै मान्छे जस्तो लाग्छ। खड्गप्रसाद ओलीजीले हिजै भनिसक्नु भएको छ कि यो निर्णय हामी मान्छौँ भनेर भनिसक्नु भएको छ। उहाँ पुनरावलोकनमा रिभ्यूमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। अब पुष्पकमल दाहालजी चाहिँ नेकपाको अध्यक्षको रूपमा मात्रै जान पाउनुहुन्छ, माओवादी केन्द्रको अध्यक्षको रूपमा पुनरावलोकनमा रिभ्यूमा जान पाउनुहुन्न। अब उहाँ अहिले नेकपाको अध्यक्ष नै होइन। नेकपा विधिवत रूपमा नेकपा छैन। नेकपाको अध्यक्ष भनेको चाहिँ ऋषि कटेल मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मैले टेक्निकल प्रब्लम के देखेको छु भने उहाँहरू रिभ्यूमा जान सक्ने टेक्निकल प्रब्लम मैले देखेको छु पहिलो। दोस्रो, उहाँहरू रिभ्यूमा जानुभयो भने पनि यदि अदालतले स्टे अर्डर दिएन भने त्यो निर्णय कार्यान्वयन हुन्छ। मैले रिभ्यूमा गएर स्टे अर्डर दिने सम्भावना कति होला त्यो त भोलि नै थाहा होला, तर मैले चाहिँ कम सम्भावना देख्छु। मैले जति जानेको बुझेको छु त्यो आधारमा हेर्दाखेरि मैले कम सम्भावना देख्छु, किनकि नेकपाको तर्फबाट निर्णय गरेर मात्रै उहाँहरू रिभ्यूमा जान सक्नुहुन्छ। अब नेकपाको तर्फबाट रिभ्यू नै हुन सक्दैन, निर्णय नै हुन सक्दैन। यसले गर्दाखेरि मैले रिभ्यूमा जाने र त्यसमा स्टे अर्डर आउने सम्भावना कम देखेको छु। यसर्थ अबको विकल्पहरू के हुन् भनेदेखि यो निर्णयले 3टा कुरा भन्यो। पहिलो कुरा के भन्यो भने नेकपा चाहिँ ऋषि कटेलजीको दल हो र यो अरूको दल होइन। ऋषि कटेलजी नै यसको वैधानिक व्यक्तित्व हो भनेर नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषि कटेलजीलाई दियो। अब यो भनिसके पछाडि सर्वोच्च अदालतको यो निर्णयले ऋषि कटेलजी बाहेकको अरूले नेकपा दाबी गर्न सक्दैन, नम्बर 1। नम्बर 2, यदि तपाईँ माओवादी केन्द्र र नेकपा एमाले तपाईँहरू सँगै एउटै दल बनाएर जान चाहनुहुन्छ भने निर्वाचन आयोगमा गएर राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतका ऐन कानुनहरूभित्र रहेर तपाईँहरू प्रक्रिया अगाडि बढाउनुहोस् भन्यो, जुन स्वागत योग्य निर्णय जस्तो मलाई लाग्छ। अब व्यावहारिक रूपमा हेर्दाखेरि उहाँहरू सँगै मिलेर गएर अब हामी एकताबद्ध छौँ र एकताबद्ध रूपमा दल गठन गर्छौँ, नयाँ दल भनेर जान सक्ने अवस्था मैले व्यावहारिक रूपमा म देख्दिनँ। अब तेस्रो के भन्यो यो फागुन 23 गतिको निर्णयले भने यदि तपाईँहरू त्यसरी जानुहुन्न भने तपाईँहरू पुरानै अवस्थामा फर्किनुहुन्छ, नेकपा एमालेमा फर्किनुहुन्छ, माओवादी केन्द्रमा फर्किनुहुन्छ भनेर भन्यो। अब यो निर्णयले हिजोको विघटनसँग सम्बन्धित निर्णयले मुलुकमा ठुलो राजनीतिक अस्थिरता सृजना गरेको थियो। सबभन्दा ठुलो समस्या त प्रचण्डजीहरूलाई थियो, किनकि नेपाली काङ्ग्रेस र जनता समाजवादी दलले जसपाले के भन्यो भने तपाईँले अविश्वासको प्रस्ताव राख्नु भएको छ, तर तपाईँको दल कुन हो? तपाईँ धारा 76 को कुन उपधारा अन्तर्गत सरकार बनाउने? किन धारा 76 1 को सरकार
प्रधानमन्त्री ओलीको सरकार भनेर रिजोल्युसनकै निर्णयमा बोल्यो। धारा 76(2) मा जान तपाईँको दल हुनुपर्छ, तपाईँसँग दल छैन भनेपछि उहाँको अविश्वासको प्रस्ताव सङ्कटमा थियो र त्यो अविश्वासको प्रस्ताव फेरि आफ्नै दलको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने सर्वोच्च अदालतको त्यो निर्णयलाई हेर्दाखेरि पनि देखिन्छ उहाँहरू सङ्कटमा हुनुहुन्थ्यो। प्रचण्डजीहरूलाई त्यो सङ्कटबाट मुक्त गर्ने काम हिजोको निर्णयले गर्यो भन्ने मलाई लाग्छ। तर अब उहाँहरूको हिजोको बिडारीजीसम्म कहाँ सहमत छु भने जसले हामीहरूसँग यत्रो रस्साकसी गरेर उहाँले भन्नुभयो संसद पुनर्स्थापना गराउनुभयो, उहाँले नै संसदको पहिलो बैठक चाहिँ बहिष्कार गर्नुभयो, छोडेर हिँड्नुभयो। जबकि विषय के थियो भन्दाखेरि अध्यादेशको कुरा थियो। अध्यादेश त उहाँले संसदबाट फेल गराए भइहाल्यो, संसद अधिवेशन छोड्न हुँदैन थियो। यसले उहाँहरूको पोलिटिकल माइन्ड सेट देखाउँछ, उहाँहरूको प्रवृत्तिलाई देखाउँछ। त्यसैले उहाँहरूको यो राजनीतिक असफलताको जुन चरित्र छ त्यो संसदभित्र पनि देखिसकेको अवस्था छ। त्यसैले सबभन्दा राम्रो मैले देखेका केही विकल्पहरू म राख्छु। पहिलो विकल्प, उहाँहरू एमाले सत्तामा छ अहिले, किनकि प्रधानमन्त्री ओली एमालेमा हुनुहुन्छ र एमालेको हिजोको जुन संरचना थियो अध्यक्ष, उपाध्यक्ष, महासचिव, मलाई लाग्छ महासचिव ईश्वर पोखरेलजी हुनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ। उहाँहरू केही संरचनामा जानुहुन्छ। हिजोदेखि उहाँहरू एमाले हो। भीमरावजीले हिजो संसदमा क्वेसन उठाउनुभयो, प्रधानमन्त्रीजी तपाईँको कुन दल हो भनेर। म भीमरावजीलाई सोध्न चाहन्छु, भीमरावजी तपाईँको कुन दल? अब उहाँहरू दुवैजना हाम्रो दल हो भन्नुपर्छ। यो उहाँहरूको नैतिक दायित्व, भीमरावजीले पनि भन्नुपर्छ, प्रधानमन्त्रीले पनि भन्नुपर्छ। प्रधानमन्त्रीले हिजो भन्नुभयो जस्तो लाग्छ एमाले भनेर, तर त्यतिभन्दा पर्याप्त छैन। उहाँले संसदमा हामी एमाले हो भन्नुपर्छ। उहाँ एमाले हुनसाथ अब 76(1)बाट उहाँ 76(2) को सरकारमा हुनुहुन्छ। तर 76(2) को सरकारमा आउनलाई माओवादी केन्द्रले हाम्रो ओली सरकारलाई, एमालेको सरकारलाई विश्वास छैन भन्नुहुन्छ। अब उहाँहरूले त्यो कुरा संसदमा भन्नुहुन्छ कि भन्नुहुन्न त्यो त बिडारीजीहरूको पार्टीको कुरा हो। म के अनुमान गर्छु भने उहाँहरूले विश्वासमा छ भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको जुन तिक्तता मैले देखेको छु, जुन व्यावहारिक रूपमा उहाँहरू फुट्नु भएको छ, त्यो सम्भावना छैन। खड्गप्रसाद ओलीजीलाई माओवादी केन्द्रले विश्वास छैन भनिसके पछाडि उहाँ 76(1)बाट 76(2) मा आउनुहुन्छ। वास्तवमा हाम्रो संविधानमा 76(1)बाट 76(2) मा आउने व्यवस्था छैन, तर डिजोल्युसनको मुद्दाले त्यो कुरा व्याख्या गर्यो। त्यो संविधानमा नलेखेको कुरा पनि भयो। अब यसले गर्दाखेरि अलिकति सजिलो वातावरण के हो भने अब खड्गप्रसाद ओलीजीको सरकार चाहिँ 76(2) मा आउँछ यदि उहाँहरूले विश्वासको मत फिर्ता लिनुभयो भने। त्यस पछाडि खड्गप्रसाद ओलीजीले विश्वासको मत लिनुपर्छ। अब यहाँको संरचना कस्तो छ भने नेकपा एमालेसँग 120 छ संसदमा, 121 त एकजनाको मृत्यु भएको कारणले 120 छ। नेपाली काङ्ग्रेससँग 63 मा 2 जनाको संसद सदस्यता निलम्बनमा छ, आलम र गच्छदारजीको, त्यसैले 61 छ। माओवादी केन्द्रको 51 जना हुनुहुन्छ भने जसपाको 34 जनामा 2 जनाको संसद सदस्यता निलम्बन छ, 32 जना हुनुहुन्छ। अब मैले देखेको सम्भावना के हो भने नेपाली काङ्ग्रेस, माओवादी र जसपा मिलेर पनि सरकार बन्दैन। उहाँको 144 पुग्छ। तर माओवादी केन्द्रभित्रका केही सदस्यहरूले प्रधानमन्त्री ओलीलाई साथ दिनुहुन्छ भन्ने कुरा उहाँहरू मन्त्रीमण्डलमै बसेकाले देखिन्छ। अब कि त माओवादी केन्द्रले उहाँहरूको संसद सदस्यता निलम्बन गर्नुपर्छ फ्लोर क्रस गर्यो भनेर, त्यो अवस्था आउनसाथ माओवादी यी 3टा मिलेर पनि उहाँहरूले सरकार दिन सक्ने अवस्था छैन। अब खड्गप्रसाद ओलीसँग 120 पनि रहँदैन, किनकि माधव नेपाल लगायतका व्यक्तिहरू प्रचण्डसँग जानुभएको छ। अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको थिएँ, डिजोल्युसनकै केसमा मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही बेलै भनेको थिएँ। वास्तवमा एक्ज्याक्टली त्यही भयो। अब माधव नेपाल चाहिँ माओवादी केन्द्रमा पनि बस्न मिल्दैन, किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुन्छ 35-36 जना भन्ने मैले सुनेको छु, 35-36 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपाले बोलाएको, नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ। उहाँहरू 40% पुर्याउन सक्नुहुन्न। अहिले पनि ओलीजीसँग 83 जना संसद सदस्य छन् भन्ने कुरा बाहिर आएको छ। पछि बाँकी उहाँहरूको संसद सदस्यले 40% पुग्दैन। केन्द्रीय सदस्यमा, केन्द्रीय कमिटीमा पनि माधव नेपालजीको एमालेमा 40% छैन। यो भइसके पछाडि माधव नेपालजी सङ्कटमा हुनुहुन्छ। अब प्रचण्डजी सङ्कटमा हुनुहुन्न, किन प्रचण्डजीसँग माओवादी केन्द्र भयो, हिजो जे थियो उहाँ त्यही रूपमा जानुहुन्छ। उहाँका जति संसद सदस्य थिए त्यति नै छन्, उहाँ त्यसको संसदीय दलको नेता बन्नुहुन्छ। अब उहाँलाई अविश्वासको प्रस्ताव राख्न पनि बाटो खुल्यो। सरकार बनाउनको लागि विभिन्न किसिमको त्यहाँभित्र संरचनामा जानका लागि विभिन्न दलहरूसँग मिल्न पनि उहाँलाई बाटो खुल्यो। मलाई लाग्छ यो निर्णयको सबैभन्दा फर्चुनेट मान्छे चाहिँ प्रचण्डजी हो। ओलीजी पनि अब क्राइसिसमा पर्नुहुन्छ। ओलीजीले विश्वासको मत पनि लिन सक्नुहुन्न, उहाँलाई अविश्वासको मत पनि पाएको हुँदैन। त्यो भइसके पछाडि अन्ततः फेरि मुलुक धारा 76(5) मा पुग्छ, अर्थात् त्यसको अर्थ संसद विघटनमा जान्छ।
संसद विघटना गइसके पछाडि आउँदो मङ्सिर पुसतिर सायद निर्वाचन हुन्छ। अन्ततः सर्वोच्च अदालतले संसद विघटनको लाई खारेज गरेर जसरी पुनर्स्थापना गरेको थियो त्यो निर्णयले काम गर्न नसक्ने अवस्थामा पुग्छ। मैले त हिजो पनि भनेको थिएँ कि सर्वोच्च अदालतले गरेको निर्णयलाई सबैले मान्नुपर्छ, तर त्यो गलत निर्णय छ। त्यसैले त्यो निर्णय गलत थियो र अब त्यसको प्रभाव चाहिँ राजनीतिक रूपमा एक किसिमको अस्थिरता सिर्जना गर्ने जसरी देखियो त्यसको अन्त्य हुन जरुरी छ। र त्यो अन्त्य भनेको या त निर्वाचनले गर्छ या त यो राजनीतिक असफलताको विकल्प खोज्नुपर्छ, सिस्टेमिक चेन्ज खोज्नुपर्छ। बिडाजीले राम्रो कुरा भन्नुभयो, यो चाहिँ सिस्टेमिक क्राइसिस हो भन्नु उहाँले जुन भन्नुभयो मलाई पनि त्यही लाग्छ। अहिलेको क्राइसिस चाहिँ सिस्टेमिक क्राइसिस हो। त्यो सिस्टेमिक क्राइसिसलाई एउटा निर्वाचनले समाधान गर्न सक्छ, अर्को यो सिस्टमले चेन्ज गर्नुपर्छ। अब सिस्टम चेन्ज गर्नको लागि विप्लवजीहरू जुन आउनु भएको छ हतियार छोडेर त्यो राम्रो कुरा हो, तर हतियार बुझाउनु भएको छैन। उहाँहरूको पनि क्लियर प्लान छ। उहाँहरूको प्लान भनेको मिलिजुली एउटा सरकार बनाऊ, राजावादीहरूलाई पनि ल्याउँ भन्नेसम्मको कुरा मैले सुनेको छु। तर सरकार बनाउनु मात्रैले सिस्टमिक चेन्ज गर्दैन, किनकि त्यो त अहिले संसद डिजल्भ नभएसम्म विप्लवजी सरकारमा जान सक्नुहुन्न। संसद डिजल्भ भइसके पछाडि निर्वाचन हुन्छ, 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ। 6 महिनाको लागि जाने सरकारले मुलुकको राजनीतिक समस्याको समाधान दिन सक्दैन। त्यसैले विप्लवजीहरूको जुन पोलिटिकल प्लान छ त्यो धेरै कच्चा जस्तो मलाई लागिराखेको छ। यो समग्र परिस्थितिलाई हेर्दाखेरि अब यदि उहाँहरू साँच्चीकै उहाँहरूको गणतन्त्रलाई बचाउन चाहनुहुन्छ भने एमाले स्वीकार गर्ने, माओवादी केन्द्रले माओवादी केन्द्र स्वीकार गरेर संसदभित्र केही रूपमा बस्ने, त्यो उहाँहरूको लागि सबभन्दा उत्तम विकल्प हो। तर उहाँहरूको राजनीतिक जुन परिदृश्य देखिन्छ त्यो हेर्दाखेरि उहाँले संसद पनि चल्न नदिने। अब एउटा समस्या चाहिँ छ। एउटा समस्या के छ भने हिजो उपनिर्वाचनमा आएका सांसदहरू अब कता जाने र माथिल्लो सभामा बिडारीजीले 19 जना भन्नुभयो, उहाँले भनेकै कुरा करेक्ट होला। 19 जना जुन नेकपाको तर्फबाट आउनु भएको छ उहाँहरू कता जाने भन्ने समस्या छ। अब यो समस्या समाधान गर्नका लागि ऐनहरूमा परिवर्तन गर्नुपर्छ, खास गरिकन राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतका अन्य ऐन नियमहरूमा संशोधन गर्नुपर्छ। अब यो संशोधन गरेर त संसदको बैठक चल्नु पर्यो। उहाँहरू संसदको बैठक चल्न दिने अवस्थामा हुनुहुन्न। संसदको बैठक नचलेपछि ऐन बन्न सक्दैन। ऐन नबनिसकेपछि यो समस्या जस्ताको तस्तै रहन्छ। यो समस्यालाई जस्ताको तस्तै राख्ने भूमिका उहाँहरूले नै खेल्नुहुन्छ। अन्ततः संसदको बैठक चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ र मलाई लाग्छ ओलीजीले विश्वासको मत लिन सक्नुहुन्न, अविश्वासको प्रस्ताव पास हुन सक्दैन, किनकि उहाँहरू तीनटै दल मिल्दाखेरि पनि 138 पुग्दैन। फर्मल्ली 144 देखिन्छ तर त्यो पुग्दैन, किनकि केही सदस्यहरू अहिले ओलीजीतिर हुनुहुन्छ। फ्लोर क्रसिङ होला, कारबाही होला, संसद सदस्य जाँदा सबभन्दा पहिला त माधव नेपालजी र उहाँको टिमको संसद सदस्यता जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यो पोलिटिकल बिकरिङ, यो जुन झगडा छ यो झगडाले मुलुकलाई अस्तव्यस्त बनाउँदैछ। तर वैकल्पिक शक्ति पनि मैले देखिराखेको छैन। एउटा सशक्त वैकल्पिक शक्ति आउनुपर्छ। यस्तो अवस्थामा विकल्प दिने शक्तिले यी विकल्प भन्नु पर्यो र त्यो विकल्प आइसके पछाडि पिपुलले त्यसको विषयमा छलफल गर्लान् र एउटा राजनीतिक परिवर्तनको माहौल बन्ला। तर यतिकै चाहिँ यसरी नै अब यो सरकार यो व्यवस्था यसरी नै चल्छ जस्तो मलाई लाग्दैन। र ऋषिजीले मलाई जुन समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका केही प्रश्न छन् भने म जवाफ दिन्छु। मलाई लाग्छ केही प्रश्न छैन नै होला।